कसैलाई पनि भन्न नदिनुस् कि तपाईं कमजोर हुनुहुन्छ भनेर, किनकि तपाईं शक्तिको प्रतिमूर्ति नारी हो। इन्टरनेशनल वुमेन्स डे को उपलक्ष्यमा सम्पूर्ण नारीहरूलाई धेरै धेरै शुभकामना। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। धेरै पछि अहिले मैले हजुरहरूलाई मेरो किचनमा लिएर आएको छु र सबैभन्दा पहिला हजुरहरू स्वस्थ रहनु होला, सुखी रहनु होला र मेन कुरा व्यस्त पनि रहनु जरुरी छ यो टाइममा। तर अहिले मेरो चाहिँ कुनै एक्टिभिटी कुनै कामै नभएर व्यस्त नभएको कारणले गर्दाखेरि हजुरहरूसँग आफ्नो भिडियोहरू आफ्नो एक्टिभिटीहरू सेयर गर्ने मौका पाएको थिइनँ। आज म अब यो गर्मी पनि लागिसक्यो, गर्मी लागेको भएर यहाँ चाहिँ अलिक कडीको सिजन, हुन त कडी बाह्रै महिना खाइन्छ। कडी भन्ने एउटा तरकारी छ, इन्डियन तरकारी हो। हाम्रो जस्तो नेपालीहरूको मासु र भात भन्छौँ नि, वाह आज त मासु र भात बन्दैछ, वाह आज त यो यसको मासु बन्दैछ, जुन त्यो क्रेज छ हाम्रो जुन खानामा, त्यस्तै यहाँ इन्डियामा चाहिँ कडी कडी भन्ने बित्तिकै हाम्रो नेपालको मासु र भात भन्दा पनि हुन्छ, त्यति क्रेज त्यति मन पराउँछन्। र मैले 99.9% मान्छे त्यस्तो होला जो इन्डियनहरू कडी मन नपराउने, त्यस्तै गरेर मेरो काठमाडौँबाट आएको मेरो नेपालबाट आएको मोस्टली सबैलाई मनपर्छ कडी, तर मलाई चाहिँ मन पर्दैन। मन नपरे पनि दर्शक म चाहिँ बनाउँछु किनभने मेरो सौख हो अरूलाई मनपर्ने खानाहरू बनाएर खुवाउने। आज म कडी कसरी बनाइन्छ, के गरी बनाइन्छ र यसको रेसिपी के हो म हजुरहरूलाई सेयर गर्छु। हस् कडी बनाउनको लागि चाहिने सामानहरूमा हामीलाई बेसन चाहिन्छ या दही या मही, मैले दही लिएको छु, त्यसै गरेर पालुङ्गो काटेर राखेको छु, अनि यो धनियाँको साथसाथै प्याज पनि काटेर राखेको छु, जिरा मरिचको धुलो, लसुनको चप गरेर राखेको छु, त्यसै गरी बेसार अनि खुर्सानीको धुलो, जिरा अनि सिङ्गल सिङ्गल खुर्सानी, यो सरसौँ, नुन, मेथी, ज्वानो र मेन कुरा चाहिने हामीलाई चाहिँ यो कडी पत्ता। यस, यो चाहिँ मिठा निम पनि भन्छन् यसलाई। कडी बनाउनको लागि कडी पत्ता चाहिँ कम्पलसरी जस्तै चाहिन्छ, राम्रो स्वाद आउँछ र मिठो हुन्छ भनेर। ओके दर्शकवृन्द, अब कडी बनाउन म सुरु गर्छु। सुरु गर्दाखेरि सबैभन्दा मेन कुरा कपाल मेरो एकदम लामो लामो छ है, यो कपाललाई स्वच्छ हेयर क्लिपले ऊ गरिसकेपछि अब म बनाउन सुरु गर्छु। एप्रोन पनि, ओ माई गॉड, एप्रोन हेर्नुहोस् त कसरी राखिदिएको छ मेरो यहाँ हेल्परहरूले, प्रेस पनि भएको छैन, एकदम कच्याक कुचुक भइरहेको छ, तर पनि नो प्रब्लम, काम गर्दाखेरि है एप्रोन युज गरेर म चाहिँ हजुरहरूलाई बनाएर देखाउँछु कसरी के बनाउने। टेस्टी हुन्छ, टेस्टी चाहिँ, तर सबैले त्यसो भन्छन्, मलाई चाहिँ त्यति टेस्टी लाग्दैन। सबैभन्दा पहिला म यो कडीको लागि घोल बनाउँदैछु जसमा, यसमा मैले अलिकति बेसन अनि त्यसै गरी यो चाहिँ हाम्रो यहाँ मठा भन्छन्, मोहीको बनाउँदा पनि हुन्छ तर दहीको बनाउँदा पनि हुन्छ, दही भयो भने झनै राम्रो है। मैले चाहिँ दहीको बनाउँदैछु, यहाँ एक बाउल जति दही हालिरहेको छु। त्यसपछि यसमा अलिकति बेसार हाल्दैछु, मैले बेसार आफूलाई जति मनपर्छ त्यो अनुसारले हालेँ। त्यसपछि बिस्तारै पानी हाल्दै यसलाई चलाउँदै जाने। दर्शकवृन्द, यो दही र पानी अनिखेरि यो बेसन चाहिँ राम्रोसँग फिटेर घोल्नुपर्छ किनभने डल्ला डल्ला नपरोस् भनेर। अनि राम्रोसँग फिटिसकेपछि त्यसमा मैले दुई जग जति झन्नै 2.5 लिटर चाहिँ पानी हालेको छु किनभने मैले अलिकति धेरै क्वान्टिटीमा बनाउँछु, यो सबैलाई मनपर्ने भएर धेरै बनाइरहेको छु। अब यसलाई उबाल्न राखिदिने, अरे उबाल्न चाहिँ यो चलाइराख्नुपर्छ कन्टिन्यू, टाइम टु टाइम न उब्लुन्जेलसम्म चलाइराख्नुपर्छ। मैले घोल बनाएर उबाल्न राखेको छु, यो उब्लिँदै गर्छु दर्शकवृन्द। अब त्यतिन्जेलसम्म म पकौडी बनाउँछु, यो पकौडीको लागि घोल बनाउँछु। हस् दर्शकवृन्द, यो मैले कमसेकम 5-7 मिनट कन्टिन्यू यसरी घोलिसकेपछि यसको यो यस्तो खालको बन्छ हेर्नुहोस् त घोल, यो धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुँदैन धेरै बाक्लो भयो भने पनि एकदम त्यसको जुन पकौडी छ कडीमा हाल्ने एकदम कडक एउटा हार्ड बन्छ, र धेरै पातलो भयो भने पनि फेरि एकदम रोटी जस्तो एकदम हालपुवा जस्तो बन्छ, त्यो भएर यो गर्दा चाहिँ अलिकति यस्तो खालको हुनुपर्छ हेर्नुहोस् त, धेरै मोटो पनि होइन धेरै पातलो पनि होइन। अब यो पकौडी बनाउनुको लागि तयार भयो, अब म पकौडी बनाउँछु। ए, सबैभन्दा पहिला एउटा यसमा चाहिँ तेल राख्ने,
यो कढी बनाउँदाखेरि मेन चिज ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो अब यसमा मही या दही परेको हुनाले तुरुन्तै यो फाटिन्छ क्या त्यो भएको हुनाले चाहिँ यसलाई कन्टिन्यू टाइम टु टाइम चलाइरहनुपर्छ है नुन चाहिँ हाल्नु हुँदैन दर्शकवृन्दले नुन चाहिँ सबैको आफ्नो तरिका हो यो मेरो तरिकामा चाहिँ नुन चाहिँ म लास्टमा हाल्छु अहिले हाल्दिनँ अब र कढी चाहिँ मेन यसको पकौडी बनाउँदाखेरि पनि यसमा झान्दाखेरि पनि उसको तोरीको तेलले मस्टर्ड अयल युज गर्नुपर्छ मस्टर्ड अयल युज गर्दाखेरि टेस्टी र त्यसको जुन कढीको मेन फ्लेभर पनि आउँछ एकदम अब यसमा म पकौडी बनाउँछु तेल राखेर यसमा मैले तेल हालिसकेको छु दर्शकले अब यो तेल तोरीको तेल तातिसकेपछि यसमा मैले पकौडी बनाउँछु यता चाहिँ चलाउन बिर्सिँदैछु क्या कुरा गर्दा गर्दै त्यो भएको हुनाले यसलाई चाहिँ कन्टिन्यू चलाइरहनु पर्छ न त यो जम्छ मैले भनिसकेको छु फाटिन्छ यो दुध फाटेको जस्तो गर्दा जस्तो पनि यसमा मैले यो पालुङ्गो हालिदिएँ यो अलिअलि उब्लिने बेला भइसकेपछि यो पालुङ्गो हालेको खिच्ने बेलामा चाहिँ प्रियङ्काले क्यामरै अन गराइदिन्छ त्यही भएर खिच्न पाइनँ तर अलिअलि उब्लिने बेला भइसकेपछि चाहिँ मैले पालुङ्गो हालिदिएँ यो पालुङ्गोवाला र अर्को पकौडीवाला पनि म छुट्टै बनाएर देखाउँछु हजुरहरूलाई अब यसलाई चाहिँ एकदम उब्लिन दिने यो तेल एकदमै तातियो दर्शकले अब यसलाई चाहिँ अलिकति मैले पकौडी हाल्ने बेला चाहिँ स्लो फ्लेममा हालेछु स्लो फ्लेम गराएको छु यसरी चाहिँ पकौडी एउटा एउटा गरेर आफूलाई कत्रो ठुलो सानो कत्रो मनपर्छ यो पकौडा पाक्दैछ दर्शकबिन यो कढी पालुङ्गोको कढी पनि पाक्न लागिसक्यो र यही टाइममा मैले यहाँ अर्को घोल बनाएर यो पकौडाको कढीको लागि घोल बनाएर पनि पकाउँदैछु यो कढी चाहिँ यत्रो किन बनाउनु भएको होला यहाँ छुट्टै यत्रो छुट्टै मैले भने नि दर्शकबिन यो कढी भनेको चाहिँ यहाँको लागि चाहिँ अब एकदम हाम्रो चौरासी व्यञ्जनको मासु र भात आउँछ नि त्यस्तो भने जस्तै हो एकदमै राम्रो टेस्टी मनपर्ने खाना यहाँको मान्छेहरूको त्यो भएको हुनाले चाहिँ मैले अब यो प्रियङ्काको घरमा पनि जान्छ प्रवीणको घरमा पनि जान्छ र मेरो घरको अगाडिको यो आन्टी उनीहरूले पनि मागिरहेछन् मैले कढी बनाएँ भने चाहिँ बिपना तिमी यहाँको मान्छे नभए पनि उताको नेपाली भए पनि कढी चाहिँ यस्तो यहाँको मान्छेले भन्दा राम्रो मिठो बनाउने त्यही भएर हामीलाई कढी बनाएको बेलामा चाहिँ जहिले पनि त्यो है भन्छ मैले अलिअलि बाउलमा हालेर उनीहरूलाई पनि दिन्छु त्यो भएको हुनाले चाहिँ मेरो घरमा चाहिँ खाने चाहिँ दुईजना डक्टर साहब मेरो हस्बेन्ड र कुसु तर बनाउँदाखेरि चाहिँ म एकदमै धेरै बनाउँछु सबैलाई बाँड्ने बानी छ मेरो चाहिँ यो पकौडी भइसकेपछि यहाँ उब्लिरहेको छ दर्शकले म सँगसँगै हालिदिन्छु मैले चाहिँ जहिले पनि यो उब्लिरहेको उसमा चाहिँ यस्तो भयो भने पकौडी यो सफ्ट हुन्छ पकौडा यसको यो चाहिँ अलमोस्ट उम्लिसक्यो जस्तै यो एकचोटि घोग्लोको उम्लिसकेपछि त्यसमा चाहिँ हामीले यो स्वाद अनुसारको नुन हालिदिने नुन हालेर चलाउने अब चाहिँ यो नुन हाले पनि यो जुन फाटिने हुन्छ नि दुध फाटेको जस्तो त्यो फाटिने चाहिँ अब हुँदैन यो मेरो पकौडीवाला कढी र यो पालुङ्गोवाला कढी दुइटै अलमोस्ट पाक्न लागिसक्यो यो चाहिँ एकचोटि उब्लिसकेपछि दर्शकले त्यसपछि नुन हालिसकेपछि स्लो फ्लेममा आधा घन्टा झन्डै 45 मिनट्स एक घन्टै स्लो फ्लेममा यसलाई पकाउन दिने जति यो पकायो त्यति नै यो टेस्टी र राम्रो हुन्छ अरे भन्छ नि यहाँको त्यो त्यही सिकेको हो मैले पनि त्यो अनुसारले म पनि एकदम लङ टाइम यसलाई झन्डै एक घन्टा जति चाहिँ मैले म चाहिँ पकाउँछु यसलाई अब यसमा यस यो माथि चाहिँ यो अलमोस्ट रेडी भइसक्यो अब यसमा मैले यो पौने घन्टा जति यो पाकिसक्यो पकाइसकेँ अब यसमा चाहिँ यहाँ छोक लगाउने भन्छन् हाम्रोमा झान्ने भन्छन् अब म कढीमा चाहिँ के हालेर कसरी झान्ने यत्रो सानो यत्रो धेरै सामानहरू देखाएको थियो बिपनाले त्यो चाहिँ युजै भएन भन्ठानु भयो होला अब यसलाई म चाहिँ छानेर देखाउँछु यो धेरै नहाल्ने ठिकै एक डेढ चम्चा जति यहाँ तेल हालेँ यो तेल चाहिँ तातेँ दर्जनले तेल तातिसकेपछि सबैभन्दा पहिला मैले चाहिँ तेलमा यहाँ यो रेड चिल्ली यो सुकेको खुर्सानी यसलाई सिँगै हाल्दै पनि हुन्छ र अलिकति हातले
टुक्रा गरेर हाल्दा पनि हुन्छ। त्यसपछि यो स्लो फ्लेममा राखेर तुरुन्तै मेथी, यो सरसों, यो मसँग चाहिँ कालो सरसों नभएको हुनाले मैले यो हालेको, कालो तोरी हाल्दा पनि हुन्छ, राई हाल्दा पनि हुन्छ, रायो, जिरा, यो सबै हालेर एकैछिन उक्काउन दिने। अलिकति हल्का हल्का भइसकेपछि त्यसमा यो लसुन लसुन हाल्ने, र लसुन हालेपछि मेन चिज दर्शक पनि यसको कडीमा हाल्ने करी पत्ता, यो निमको मिठा निम भन्छन् करी पत्ता एकदम मोस्ट इम्पोर्टेन्ट। ओ यो चाहिँ हाल्दाखेरि ध्यान दिनु होला, म चाहिँ धेरै खाना बनाउँदाखेरि पोलिदिन्छु मलाई चाहिँ। अनि यो हालिसकेपछि प्याज, हामीले अलिकति ब्राउन ब्राउन हुने गरेर यो प्याजलाई पनि भुट्ने। यो चाहिँ भयो दर्शक अलमोस्ट। अब त्यसमा यो जिरा र धनियाँको पाउडर, जिरा मरिचको धुलो भन्छन् हामीले चाहिँ, त्यो अलिकति हाल्दैछु मैले। कम कम यसमा कम मसाला हाल्नुपर्छ, अलि अलिकति यो रेड चिल्ली पाउडर मनपर्छ भने हाल्ने, मन पर्दैन भने नहाल्ने, यो चोइस है। अब यो गरिसकेपछि तुरुन्त मैले ग्यास अफ गरिदिएँ, यो अफ गरिसकेपछि अब मैले दुईवटामा बनाएको पऱ्यो, यो चाहिँ दुईवटामै आधी आधी हाल्नुपर्ने हुन्छ दर्शक, त्यही भएर मैले आधी यसमा यस आधी यसमा हालेर अब यसलाई चाहिँ राम्रोसँग चलाइदिनु। यो तयार भइसकेको छ, अब तयार भइसकेपछि यसमा अलिअलि धनियाँ हालिदिने। वाह, यो कडी बनेर तयार भयो दर्शक, हेर्दाखेरि चाहिँ खाउँ खाउँ लाग्यो होला, र स्पेसली कडी खाएको मान्छेहरूलाई, कडी मनपर्नेहरूलाई चाहिँ यो देख्ने बित्तिकै सरर मुखमा एकदम रस आयो होला, खान मन लाग्यो होला। जे होस् हामीले हरेक ठाउँको हरेक खानाहरू हामीले टेस्ट गर्छौँ, नयाँ नयाँ चिजहरू, नेपाली खाना, नेपालीपनको, नेपाली रीतिरिवाज, संस्कार, संस्कृतिमा पनि हामी भिजेका छौँ। त्यस्तै गरेर म यहाँ इन्डिया बिहा गरेर आएको भएर इन्डियन खाना, इन्डियन संस्कार, संस्कृतिमा पनि भिजेको छु। त्यस्तै युरोप अमेरिका बस्ने मान्छेहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यो देशको पनि संस्कृति खानाहरूलाई युज गर्नुभएको छ, खानुभएको छ। त्यो भएको हुनाले चाहिँ एकचोटि यो करी पनि करी बनाएर चाहिँ कडी पनि बनाएर हेर्नुहोस्, असाध्यै टेस्टी हुन्छ भन्छन्। मैले भने मलाई चाहिँ त्यति मन पर्दैन, तर पनि म खाइदिन्छु, तर सबैलाई चाहिँ मनपर्छ यो, मोस्टली 99.9% मान्छेहरूलाई चाहिँ मनपर्ने खाना यहाँ इन्डियामा चाहिँ। त्यसैले एकचोटि हजुरहरू ट्राई गर्नुहोस्, कस्तो बन्यो के बन्यो मेरो कमेन्ट बक्समा लेख्नुहोस्। यो कडी चाहिँ केसँग खाने त भनेर चाहिँ भनिन विपनाले भन्ठान्नुभयो होला, मोस्टली रोटीसँग र धेरै जस्तो कडी चामल भन्छन्। कडी चामल चाहिँ यो हाम्रो राइससँग भातसँग खाना खाइन्छ यो कडी चाहिँ। हजुरहरू पनि एकचोटि कडी चामल, राइस र कडी बनाएर खाएर हेर्नुहोस् र मेरो कमेन्ट बक्समा लेख्नुहोस् कस्तो लाग्यो हजुरहरूलाई। र अलिकति केही कुरा भन्न मन लाग्यो दर्शकबिन मलाई आजको यो खानाको रेसिपीको साथसाथै, अलिकति दुःख लाग्दो कुरा र मनमा लागेको केही कुराहरू चाहिँ मलाई सेयर गर्न मन लाग्यो हजुरहरूसँग। आफ्नो घरमा आपद विपद पर्दा, स्पेसली माइतीमा र माइती देशमा, र मेरो कर्मथलो कर्मभूमि जुन नेपाल फिल्म इन्डस्ट्री छ, जुन इन्डस्ट्रीले मलाई चाहिँ विपना थापा भनेर हजुरहरूको सामु उभ्याइदियो, एउटा परिचय, एउटा नाम दियो, त्यो इन्डस्ट्रीमा अहिले चलेको विभिन्न किसिमको यो जुन हल्ला छ, जुन प्रब्लमहरू छ, त्यो प्रब्लमले गर्दा चाहिँ मलाई असाध्यै दुःख लागेको छ। म अलिकति के भन्न चाहन्छु भने, सोसियल मिडिया मार्फतै, यो युट्युब च्यानल मार्फतै, अहिले के हो, कस्तो के भइरहेछ त, पल र समीक्षा काण्ड के भइरहेछ, त्यो चिज मोस्टली सबैलाई थाहा भएको कुरा हो। त्यसमा अलिकति के भन्न मन लाग्यो भने, यति धेरै यो मिमी न्युजहरू, टिकटक, जुन यो रिलहरू बनेर, रिल्स बनेर, यति धेरै घिनलाग्दो यो भिडियोहरू बनेर, पलको बेजत र समीक्षाको बेजत मात्र नभएर पुरा हाम्रो राष्ट्रकै बेजत भइरहेछ।
जति पनि मान्छेहरूले हेरिरहेछन् देखिरहेछन् कस्तो घिनलाग्दो सोसियल मिडियामा यो भिडियोहरू बनेर मेमी न्युजहरू बनेर आइरहेछ प्लिज स्टप किनभने हाम्रो घरको इज्जत हाम्रो घरभित्र रहनुपर्छ होइन त हाम्रो घरको प्रब्लम हामी घरभित्रै बसेर सुल्झाउनुपर्छ र यो म्याटर त अहिले कानुनमा गएको छ कानुनमा गइसकेको यो विषयवस्तुलाई हजुर र हामीले नाना थरीको कुरा भनेर कहिले समीक्षाको जुन एउटा हिम्मत छ त्यसलाई डाउन गर्ने काम हामीले नगरौँ र पलको हिम्मत छ र पलको त्यो हिम्मतलाई पनि हामीले डाउन गर्ने काम नगरौँ र हजुरहरूलाई पनि अब पक्ष विपक्ष के हो कस्तो हो कोही पलको पक्ष हुनुहुन्छ होला कोही समीक्षाको पक्ष हुनुहुन्छ होला तर यो टाइममा चाहिँ अदालतसम्म पुगिसकेको कुरालाई चाहिँ हामीले आफै जजमेन्ट नगरौँ र सत्य के हो सत्य तथ्यको छानबिन गरी फैसला हुने जुन हुनुन्जेलसम्म वेट गरौँ त्यही भन्न चाहन्छु को आरोपी हो को पीडित हो यो काम चाहिँ जुन हाम्रो अदालत कानुन छ कानुनलाई नै छोडिदिउँ आफ्नो देशको आफ्नो ठाउँको आफ्नो घरको बेइज्जत नगरौँ भन्न चाहन्छु र यसमा चाहिँ पीडितले पनि आरोपीले पनि सही न्याय पाओस् र यस्ता कामहरू आगामी हाम्रो इन्डस्ट्रीमा नहोस् यस्तो नराम्रो हल्लाहरू चाहिँ नहोस् भन्न चाहन्छु मेन कुरा सेफ मेरो फिल्म इन्डस्ट्री जाँदा जाँदै हजुरहरू सुखी रहनुहोला खुसी रहनुहोला र मेन कुरा मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला नमस्ते बाई बाई।